अब के हुने यथास्थितिमा पास हुँदैन भन्थे नि। अनि घरमा गएर यिनले पढेको हो यो कुरा भनेर घरमा गएर पढेको कुरो एमसीसीमा लागू हुन्छ, त्यस्तै त हो नि। घरमा गएर पढे जस्तै हो। यथास्थितिमा जुन सम्झौता हो त्यही सम्झौता पारित भएको छ। यसो अमेरिकातिर झट्याक्क पारेर हेर्दा यो एमसीसी सम्झौता गर्छन्। के हो यो भनेर भन्दा सेप्टेम्बर 29 को दोहोरो हस्ताक्षर दायाँ बायाँ सही छाप भनेको सुन्नुभयो होला नि। दायाँ बायाँ सही छाप पार्टीले गरेको, सरकारको काममा पार्टीले सही गरेर प्रधानमन्त्रीले अर्को एउटा व्यक्तिसँग अर्को अलिअलि खाल्डा पारे होलान् माओवादी कार्यकर्ता र माधवका कार्यकर्ताहरूले उखेलेर भरेर त्यो कतै आगो लगाउने, कतै चाहिँ भत्काउने, कतै के गर्ने गरिराखेका थिए। त्यसले अलिक बिगार्यो होला। यस्तो धोका दिएको पटक पटक देख्दा देख्दै ती पार्टीका कार्यकर्ताहरू होला विभिन्न कारणले एउटा सहरमा मुसाले साह्रै दुःख दिएपछि एउटा अर्को सहरबाट चाहिँ खोजेर ल्याएछन् एउटा बिन बजाउनेवाला, बाँसुरी बजाउनेवाला मान्छे भाडामा। अनि उसले बाँसुरी बजाउँदै लगेर सबै मुसाहरूलाई समुद्रमा छोडेछ। पछि तिनीहरूले पैसा दिएनन्, उसले फेरि फिर्ता ल्यायो। एउटा मान्छेले जनयुद्ध भनेर बाँसुरी बजायो, जनयुद्धमा 17,000 मान्छे लाइन लागेर मर्न तयार हुने। अर्कोपल्ट अर्को भन्यो एमसीसी राष्ट्रघात भन्यो, अब अर्को भन्यो फेरि गठबन्धन टुट्ने भएको हुनाले यो जोगाउनु पर्यो, त्यसकारण पास गर्नु पर्यो भने जता जता बाँसुरी फर्काएर बजायो त्यतै त्यतै आजको युवा पङ्क्ति कुद्ने। एउटा गरिबको बच्चा बिरामी भएछ, बच्चा मर्यो, केही थिएन, कोही थिएन, उसले गुन्द्रीमा बेरेर बच्चा घाटमा लगेछ। छिमेकीको घरको आँगनको बाटो रहेछ, छिमेकीको घर अगाडि पुग्दा बच्चा खसेछ त्यो गुन्द्रीबाट, गुन्द्रीमा बेरेको ठाउँबाट खसेछ। ऊ गुन्द्री मात्रै बोकेर तल गयो। घरवाला आइपुग्यो, उसले यसो हेऱ्यो आँगनमा त छिमेकीको बच्चा मरेको बच्चा फ्याँकिराखेको छ। उसलाई झोक चल्यो, ए त्यसले मेरा आँगनमा ल्याएर छोरो मारेर फाल्ने, त्यसका मात्रै छन् छोरा, मेरा छैनन्। ए काले यहाँ आइजाउ र पक्क फिर्काएर लगेर छिमेकीको आँगनमा लगा, मेरा आँगनमा छोरो फाल्ने भनेछ। यस्तो खालको दुश्मनीपूर्ण राजनीति तपाईँहरूले सोध्नुपर्ने कुरा हो उहाँहरूलाई। एमसीसीमा राष्ट्रघात भएको हो कि होइन भने किन हल्ला चलाउनु भयो, किन कार्यकर्ता परिचालन गर्नुभयो, किन ढुङ्गामुढा गराउनु भयो, किन बाटो भत्काउनु भयो। त्यो भत्काएको बाटो यो सरकार बन्नै हुँदैन थियो। यो देशका लागि दुर्भाग्य हो। तपाईँहरू अहिले देख्न सक्नुहुन्छ यो कस्तो सरकार छ भन्ने। देशको अर्थतन्त्र ध्वस्त भइसक्यो, सामाजिक सुप्रबन्ध खतम छ, शान्ति सुव्यवस्था ध्वस्त छ, बाटाका बिचमा प्रेसर कुकर देखिन्छ, कति बेर को माथि ढुङ्गा बर्सिन्छ, कति बेर बन्द हुन्छ, कति बेर झडप गराइन्छ। नेकपा एमाले गठबन्धन ढाल्न खोज्यो, गठबन्धनलाई स्वीकारेन, गठबन्धन मन परेन भन्यो, गठबन्धन ठिक छैन भन्यो। यो नयाँ कुरा होइन। अघि नै मैले भने यो असंवैधानिक गैर कानुनी अनुचित ढङ्गले बनेको परमादेशी हो, यो जनादेशी सरकार होइन। यो सरकार ढाल्न खोज्यो भन्ने त बन्नै नदिन खोज्या हो, हामीले त ढाल्न खोज्यो भन्ने त नयाँ कुरो हो र। तपाईँ इन्टरनेसनल एयरपोर्ट यहीँ काठमाडौँको इन्टरनेसनल एयरपोर्ट हेर्न जानुहोस् त। मेरो नेतृत्वमा सरकार बन्नभन्दा अगाडिको अवस्था कस्तो थियो, अहिलेको अवस्था कस्तो छ। यदि यस बिचमा कथम कदाचित तपाईँहरू नजाने त कुरै भएन। तर तपाईँहरू कोही पुगेको थिएन भने तपाईँहरूले भिन्नता अवश्य देख्नुहुन्छ। प्रश्नका लागि पत्रकार साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। नेपालीमा एउटा भनाइ छ, 12 वर्ष रामायण पढ्यो सीता कसकी जोई भन्ने एउटा छ। 12 बुँदा लामो वक्तव्य पढियो अनि पारित गरेको ठिक छ कि बेठिक छ भनेर प्रश्न फेरि साथीहरूले उठाउनु भएको छ। त्यो त लिखितमै जवाफ छँदैछ त्यहाँ। हाम्रो भनाइ
कुनै पनि हाम्रा दात्री मित्र राष्ट्रहरू हौँ वा संस्थाहरू हौँ, कसैसँग पनि सहयोग सहकार्य कुनै विषयमा ठोस रूपमा प्रवेश गर्ने सन्दर्भमा हामीले समयमै विचार गर्नुपर्दछ। यो देशको हितको पक्षमा छ कि छैन, यो राष्ट्रिय आवश्यकता र प्राथमिकताभित्र पर्छ कि पर्दैन। हामीले सधैँ भन्दै आएका छौँ र यस वक्तव्यमा पनि हामीले भनेका छौँ, राष्ट्रिय आवश्यकता र प्राथमिकताका आयोजनाहरूमा हामी बाह्य सहायता, ऋण वा लगानी आमन्त्रण गर्छौँ, स्वीकार्छौँ। यदि हाम्रो आवश्यकताभित्र पर्दैन भने, यदि हाम्रो प्राथमिकतामा पनि छैन भने, अर्थात् यो अर्को हिसाबले हाम्रो राष्ट्रियता अथवा सम्पूर्णतामा छोटकरीमा भन्दा राष्ट्रिय हित अनुकूल छैन भने, हाम्रो राष्ट्रिय स्वाभिमानमा धक्का पार्छ भने, हाम्रो स्वतन्त्रतालाई कुनै पनि हिसाबले अलिकति पनि सङ्कुचित गर्न खोज्छ भने त्यस्तो कुरालाई हामी स्वीकार्दैनौँ। तर यो सबै कुरा सम्झौता हुनभन्दा अगाडि विचार गरिनुपर्दछ र सम्झौता गर्दा त्यस सम्झौताका भाषाले के गर्छ, त्यसमा गरिएका प्रबन्धहरूले के गर्छ भन्ने कुरा हामीले हेर्नुपर्छ। सम्झौता अहिले सत्तासीन रहेका गठबन्धनवालाहरूले नै, गठबन्धनका प्रमुख घटकवालाहरूले नै सम्झौता गरेका हुन्। कसैलाई तत्सम्बन्धमा जानकारी दिएको पनि होइन, हामीसँग परामर्श गरेको पनि होइन। कस्तो भाषा, कस्तो शब्द, कस्तो शैली कसरी गरिनुपर्छ भन्ने कुरा हामी त्यस बेला पनि प्रमुख प्रतिपक्षकै हैसियतमा, तर त्यस बेला हामीसँग परामर्श गर्ने पनि आवश्यकता ठानिएन र त्यसको श्रेय सम्पूर्ण रूपमा आफूले लिन खोजियो। त्यसपछि हाम्रो वक्तव्यमा हामीले भनेका छौँ, केपी ओली नेतृत्वको सरकार ढालौँ, जस किन दिने, अर्को नयाँ सरकार बनाऊ, त्यसो भएपछि हामी तुरुन्तै यसलाई पास गर्छौँ भन्नेमा अहिलेको गठबन्धनका प्रमुख पार्टीहरू गए। त्यसका निम्ति एमाले गल्ती गर्यो, संसदमा पेश गरिदियो। यो त सरकारले सुटुक्क लागू गर्थ्यो। सरकारले गर्नुपर्ने काम संसदमा पेश गरेर सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिहरू रहेको सर्वोच्च संस्थामा पेश गरेर यो खुसुक्क लागू गर्न सकिने कुरालाई राष्ट्रिय महत्त्वको विषय बनायो भनेर। तर त्यो कुरा अमेरिकाको प्रक्रियामै थियो। त्यो प्रक्रियामै यो संसदबाट अनुमोदन हुनुपर्छ भन्ने अमेरिकी पक्षको या एमसिसीको या अमेरिकी पक्षको त्यसमा त्यो दृष्टिकोण र त्यो भनाइ कायमै थियो। र यो विषय एक पक्षीय होइन, दुई पक्षीय हो। त्यसो भएर अर्को निर्लज्ज ढङ्गले हल्ला चलाइयो। केपी ओली नेतृत्वको सरकारको समयमा एउटा त संसदमा पेश गरेर गल्ती भयो, दोस्रो प्रदीप गेवाली अमेरिका गएर एमसिसीको यसलाई अङ्ग बनाइयो भन्ने खालका के अरे
आइपिएसको अङ्ग बनाइयो, एमसिसी प्रोजेक्टलाई आइपिएसको अङ्ग बनाइयो अथवा इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग बनाइयो भन्ने हल्ला चलाइयो। हिजो मात्रै पनि घटकका एउटा प्रमुख पार्टीका प्रमुख नेताको हामीले वक्तव्य सुन्यौँ र अमेरिका भनिरहेको छ आइपिएसको अङ्ग होइन। अहिले उहाँहरू भन्नुहुन्छ आइपिएसको अङ्ग होइन। अस्ति तथाकथित व्याख्यात्मक घोषणा उहाँहरूले जसको कुनै अर्थ छैन त्यस व्याख्यात्मक घोषणामा आइपिएसको अङ्ग होइन भन्नुभयो। अस्ति आइपिएसको अङ्ग हो भनेर बिथल्नु। यसर्थ यसलाई सहज ढङ्गले स्वस्थ ढङ्गले यसभित्र राजनीति नगरिकन एउटा विकास परियोजनाको रूपमा यसलाई अगाडि बढाउनु पर्ने थियो। तर देशमा हुडलो मचाउन खोज्ने, देशमा मतभेद सिर्जना गर्न खोज्ने, द्वन्द्व सिर्जना गर्न खोज्ने र तपाईहरुले यस बीचमा सुन्नुभएको छ पटक पटक अब साधारण आन्दोलनले भएन, शाकाहारी आन्दोलनले भएन, अब 64 को जस्तो गर्नु पर्यो, उस्तै पर्यो भने हामी जंगल जान सक्छौं आदि इत्यादि। यस्ता धाक धक्कुहरू नेपाली जनताले सुन्नु पर्यो। नेपाली जनतालाई तर्साउन धम्क्याउन खोजियो यस प्रसङ्गमा। किन खोजियो त्यसका पछाडी अरु वास्तविक कारण केही पनि देखिँदैन। धम्क्याएर त्रसित बनाएर आफ्ना कुरा माथि पार्न खोजेको मात्र देखिन्छ। यस्तो अवस्थामा सभामुखको बनाइरह्यो। पटक पटक म यो पेश गर्दिन भन्ने र हामीले उसमा पनि भनेका छौं, वक्तव्यमा नि भनेका छौं कि यो पेश गर्न भन्दा त यहाँ रगतको खोलो बग्छ, म मर्न तयार छु, मारिन तयार छु आदि आवेगपूर्ण उत्तेजनापूर्ण अभिव्यक्तिहरू उहाँका आए र यसरी उहाँहरूले यसलाई यस्तो विषय बनाउनु भयो कि यो असाधारण राष्ट्रघात हो, असाधारण देशद्रोह हो, असाधारण देशका विरुद्धको विषय हो भन्ने कुरा गर्नुभयो र उहाँहरूले आफ्ना कार्यकर्ताहरूलाई सडकमा हिंसात्मक ढङ्गले उतार्नु। हिजो सुनियो, हिजो सुन्दा हामी त राष्ट्रिय मेलमिलाप चाहन्छौँ, सडक भत्काएर ढुङ्गा हानेर टाउका फुटाएर प्रहरी घाइ बनाएर लान चाहन्थ्यो। यस्ता खालका नकली कुराहरू उहाँहरूले गर्नु। कार्यकर्ता सडकमा भिडाउने, आफूहरू यता सत्ता कसरी जोगाउने भन्ने कुरा, गठबन्धन कसरी जोगाउने भन्ने कुरा, एमसिसीमा राष्ट्रघात भएको हो कि होइन तपाईहरुले सोध्नु पर्ने कुरा हो उहाँहरूलाई। एमसिसीमा राष्ट्रघात भएको हो कि होइन भने किन हल्ला चलाउनु भयो, किन कार्यकर्ता परिचालन गर्नुभयो, किन ढुङ्गा मुढा गराउनु भयो, किन बाटो भत्काउनु भयो? त्यो भत्काएको बाटो प्रचण्ड र माधव नेपालहरूले कार्यकर्ता उकासेर आवेश उत्तेजनामा ल्याएर देशभक्तिको एउटा सेन्टिमेन्ट उरालेर बाटो भत्काउन र ढुङ्गा मुढा गर्न लगाउनु भयो र वातावरण अशान्त बनाउन, जनतालाई दुखित बनाउन, पीडित बनाउन लगाउनु भयो। अनि सत्ता जोगाउनका लागि सभामुखको पद पनि जाने भयो, नत्र भने माधव नेपालको पद जाने भयो। त्यसो भएपछि यो एमसिसी पारित गर्न पर्यो। के राष्ट्रवादको प्रश्न हो भने, सार्वभौम सत्ताको रक्षाको प्रश्न हो भने सभामुखको पद र फलानाको पद जस्ता कुराहरू त्यससँग जोडिन वा साटिन सक्छन्। त्यो जोडिन वा साटिन सक्ने विषय नै होइन। तर उहाँहरूले त्यसै गरी व्याख्या गर्नुभएको तपाईहरुले सुन्नुभएको छ। र हामीले भनेका छौँ, हामीलाई त यही कुरा तपाईहरुले 15 गते अगाडि किन भन्नु भएन भनेर हामीले भन्न चाहेका हौं। हामी कुनै छलेर कुरा गर्दैनौं। तर
हामीले संसदमा छलफल गर्न चाह्यौँ, संसदमा वातावरण बनाउन चाह्यौँ र संसदमा वातावरण बनाएर हामीले संसदमा छलफलमा सहभागी हुन चाह्यौँ। तर हामी माथि ज्यादतीपूर्ण ढङ्गले व्यवहार गरियो, असंवैधानिक, गैर कानुनी, असंसदीय क्रियाकलाप हाम्रा विरुद्ध गरियो। 12 बजे रातिसम्म संसद चलिराखेको छ, त्यसलाई 12 बजे राति बन्द गरेर भोलिपल्ट बिहान संसद नभएको अवस्थामा आफैले संसद राति 12 बजे बन्द गर्ने, भोलिपल्ट बिहान संसद नभएको हुनाले अध्यादेश ल्याउनु पर्यो भनेर अध्यादेश ल्याउने र कति प्रतिशत भए पुग्छ भनेर सोधिकन 20% तिनै मान्छेहरूले ल्याउने, जसले संसद नभएका बेला 40% सांसद वा 40% केन्द्रीय सदस्य भनेर हामीले अध्यादेश ल्याउँदा चर्को विरोध गरेका थिए, असंवैधानिक, अलोकतान्त्रिक भनेर विरोध गरेका थिए, विभिन्न षड्यन्त्रको आरोप लगाएका थिए। त्यहाँ कुनै षड्यन्त्र थिएन। तर केन्द्रीय कमिटी पाटामा हिँड्दा 51 जनाको केन्द्रीय समिति 400 पुर्याइदिने, 200 को केन्द्रीय कमिटी छ भने त्यसलाई 7000 पुर्याइदिने, यस प्रकारका प्रवृत्ति भएको हुनाले सांसदहरूको जुन संवैधानिक अधिकार हो त्यसको समुचित ढङ्गले प्रयोग गर्ने बाटो छेकिएको हुनाले हामी फेरि पनि भन्छौँ संवैधानिक अधिकार स्वस्थ ढङ्गले प्रयोग गर्न पाउनुपर्दछ। त्यो अधिकार हो, त्यस नाउँमा विकृति पैदा गरिनु हुँदैन, त्यसलाई निषेध पनि गरिनु हुँदैन। त्यसर्थ हामीले त्यसबेला ल्याएका थियौँ। पछि हाम्रो पार्टी फुटाउनका लागि 20% केन्द्रीय सदस्य वा 20% सांसद भनेर 20%मा झार्ने काम हो, जुन षड्यन्त्रपूर्ण थियो, छली काम थियो, गैर कानुनी काम थियो र त्यसको हामीले विरोध गर्यौँ। र हामीले पार्टीमा अनुशासनहीन काम गरेका, पार्टी फुटाएका, पार्टीको सरकार ढालेका, अराजक अनुशासनहीन काम गरेर संसदीय मर्यादा, संविधान सबै कुरा उल्लङ्घन गरेका केही त्यस्ता अपराधिक क्रियाकलापमा, राजनीतिक हिसाबले अपराधिक क्रियाकलापमा, पोलिटिकल क्राइम, इल्लिगल कुरा, त्यस्ताहरूमा संलग्न केही व्यक्तिहरूलाई हामीले पार्टीबाट निकाल्यौँ। अरूले पार्टीबाट निकाल्दा 24 घण्टा नभइकन सूचना जारी हुने। हामीले साउन 25 गते निष्कासन गरेको, भदौ 1 गते निर्वाचन आयोग र सभामुखमा जानकारी गराइसकेपछि पनि 10 गतेसम्म सूचना जारी नगरेर त्यसलाई मान्यता नदिएर षड्यन्त्रपूर्ण ढङ्गले अर्को पार्टी खोलाउने र एमाले फुटाउने काम गरिएको हुनाले हाम्रो माग फरक थियो। हामी माथिको अन्यायलाई सच्याएर हामी पनि संसदको प्रक्रियामा सहभागी हुने अवसर दियोस् भन्ने हाम्रो माग थियो। त्यसलाई नजरअन्दाज गरिएको हुनाले, त्यसलाई पेलेर जाने नीति लिएको हुनाले, संवैधानिक, कानुनी, लोकतान्त्रिक र संसदीय बाटोभन्दा पृथक हटेको हुनाले हामीले त्यसमा आफ्नो विरोध जनाइरहेका थियौँ। यदि लोकतान्त्रिक अभ्यासको हिसाबले मान्ने हो भने, त्यसलाई लोकतान्त्रिक हिसाबले मान्ने हो भने हामीले गरेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जस्तो देशको सबभन्दा ठुलो पार्टी, संसदमा सबभन्दा ठुलो पार्टीले वेल घेरेपछि संसद अवरोध भएको मानिन्छ। वास्तवमा सांसदहरू र सभामुखका बीचमा कुनै त्यहाँ ब्यारिकेड खडा भयो, कुनै ब्यारियर खडा भयो, कुनै व्यवधान खडा भयो भने अघि पछि पनि वक्ता बोल्दैछ भने सभामुख र वक्ताको बीचबाट क्रस गर्न दिइँदैन। त्यो व्यवधान खडा गरेको मानिन्छ संसदीय प्रक्रिया। कोही वक्ता बोल्दैछ भने सभामुख र बोल्दै गरेको वक्ताको बीचबाट कसैले क्रस गर्न मिल्दैन।
यो संसदीय अभ्यास। तर यहाँ सांसदहरू आएर वेल घेर्दा पनि र सांसदभन्दा 2-4 गुणा बढी सुरक्षाकर्मी आएर सांसदहरूले सभामुखतिर पिठ्यौँ फर्काएर बस्दैनन्। सभामुखतिर पिठ्यौँ फर्काउने कुरालाई शोभनीय मानिँदैन, संसदीय मानिँदैन र त्यस्तो व्यवहार स्वीकारिँदैन। तर मर्यादा पालकहरूको पिठ्यौँ पछाडि बसेर सभामुखले गर्व महसुस गर्ने र खुरुखुरु पेलेर सभा सञ्चालन गर्ने, त्यस खालका क्रियाकलाप, असंसदीय क्रियाकलापबाट संसद अवरोध भएको नमानिएर अगाडि बढेपछि हामीले गरेको अवरोध विरोधमा मात्रै सीमित भयो। त्यो यहाँहरूलाई थाहा छ। तपाईँहरू सधैँ गएर संसदीय उसमा लिइरहनु भएको छ रेकर्ड। यसपल्ट जुन प्रस्ताव संसदमा पेश भयो त्यो प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिएको प्रस्तावको रूपमा नआइकन प्रस्ताव पेश गरियो जो कानुन सम्मत छैन। कानुनले के भन्छ भने एउटा अधिवेशनमा पेश गरिएको प्रस्ताव त्यो अधिवेशनभित्र यदि निर्णयार्थ प्रस्तुत भएन र कुनै निर्णयमा गएन भने त्यो अधिवेशनको समाप्तिसँगै त्यस प्रस्तावको अस्तित्व समाप्त हुन्छ। अर्को अधिवेशनमा अर्कै प्रस्ताव फेरि सरकारले प्रस्तुत गर्नुपर्छ। तर यहाँ 3 वर्ष अगाडि 6वटा जति अधिवेशनभन्दा अगाडिको अधिवेशनमा प्रस्तुत गरिएको भनिएको प्रस्तावलाई अहिले प्रस्तावै पेश नगरिकन गैर कानुनी ढङ्गले डेड मृत प्रस्ताव, अस्तित्वमा नरहेको प्रस्तावलाई नै अस्तित्वमा छ भनेर तथाकथित छलफल गर्ने र निर्णय गर्ने असंवैधानिक र गैर कानुनी काम फेरि पनि सभामुखले गराउनु भयो। फेरि सरकारले त्यसतर्फ गैर कानुनी काममा उद्धत हो। हामी यो कुरा किन भनिराखेका छौँ भने हामीलाई लोकतन्त्रसँग मतलब छ, संविधानसँग मतलब छ। हामी लोकतन्त्रको रक्षा र त्यसको वास्तविक अभ्यास गर्न चाहन्छौँ, यथार्थ र सही अभ्यास गर्न चाहन्छौँ। हामी संविधानको पक्षमा होइन, संविधानको रक्षाको पक्षमा होइन र संविधानको सही कार्यान्वयन होस् त्यो कुरा हामी चाहन्छौँ। त्यसकारण जुन कुरा गैर कानुनी ढङ्गले लटपट गरेर बल मिचाइ गरेर लान खोजिन्छ त्यो कुरा उचित होइन। अस्ति संवैधानिक प्रश्नमा फेरि कानुनी प्रश्नमा एउटा गम्भीर प्रश्न उठेको थियो। त्यो प्रश्न त्यो कानुन भन्दा बाहिर गएर, संसदीय अभ्यास भन्दा बाहिर गएर सैद्धान्तिक छलफल एउटा प्रक्रियामा लाने विधि मात्रै हो। सैद्धान्तिक छलफलमै जति बेला माओवादी र माधव नेपाल गुट यो राष्ट्रघाती हो भनेर सडकमा कार्यकर्ता उफार्दै थिए र आफू अन्य मनस्कतामा उभिएका थिए, त्यति बेला सैद्धान्तिक छलफलमाथिको बहसमा मत विभाजन गर्ने भनेर उनीहरूले अड्डी लिए। त्यसकारण 13 गतेको छलफल अगाडि बढ्न सकेन। त्यसै कारण 14 गतेको छलफल पनि अगाडि बढ्न सकेन र त्यो कुरामा हाम्रो विरोध रह्यो। किनभने त्यो संसदीय अभ्यासको कुरो होइन। त्यसो हो भने त बहुमतले कहिल्यै पनि छलफलै गर्न दिन्न, डिभिजन माग्छु छलफल हुँदैन भनेर कुनै पनि प्रस्ताव, सरकार त बहुमतमा त हुन्छ नै, सरकारले ल्याएको कुनै प्रस्तावमाथि छलफलै हुन नदिने भयो। किनभने उसले सैद्धान्तिक छलफललाई नै निषेध गरिदिन्छ। यस खालको बाटो लिन खोजेपछि यो अत्यन्तै गैर संवैधानिक कुरा हो। हामी त सहभागी हुन पाइरहेका थिएनौँ प्रक्रियामा, तर पनि यो अत्यन्त गैर संवैधानिक कुरा हो।
असंवैधानिक कुरा हो र गैर कानुनी कुरा हो र यो लोकतन्त्रको मूल्य मान्यता र मर्म विपरीतको कुरा हो, कानुनको व्यवस्थाभन्दा विपरीतको कुरा हो। हामीले पनि त्यसलाई चाहिँ रेसिस्ट गर्यौँ। अब एमसीसी हामीले यसमा भनेका छौँ, एमसीसी पारित भइसकेको छ। सधैँ विवाद मात्रै गरेर यो त पारित भइसक्यो, अब यसलाई कार्यान्वयनमा हेर्नुपर्नेछ र यसको सही राष्ट्रिय हितको पक्षमा, देशको विकासको पक्षमा, हाम्रो सार्वभौमसत्ता र स्वाधीनतामा, स्वतन्त्रतामा अलिकति पनि कुनै प्रावधानले तलमाथि नपर्ने गरी यसको कार्यान्वयन हुनुपर्छ। यदि कुनै हिसाबले देशको सार्वभौमसत्तामा, स्वाधीनतामा, स्वतन्त्रतामा वा हाम्रो राष्ट्रिय हितमा, राष्ट्रिय स्वाभिमानमा कहीँ पनि तलमाथि पार्न खोजियो भने नेकपा एमालेलाई त्यो मान्य हुन सक्दैन। हामी मान्दैनौँ भनेर हामीले पहिले नै भनेका छौँ। यो हामीसँग हुँदैन। अहिले यस सम्बन्धमा सो कल्ड फेस चाहिँ उहाँहरूकै भाषामा भन्ने हो भने एउटा लाज छाप्नका लागि पातलो एउटा धरो चाहियो। त्यही धरो हो यो व्याख्यात्मक घोषणा, जसको सम्बन्धमा एमसीसीले उसै दिन त्यो कुरा यता तयारी हुँदै थियो, त्यो पातलो लाज छोप्ने के हो त्यो यहाँ तयारी हुँदै थियो। त्यसै बेला एमसीसीको तर्फबाट उनीहरूले स्पष्ट पारिसके कि यसको सम्झौतासँग कुनै अर्थ छैन। व्याख्यात्मक घोषणा नेपाली जनतालाई झुक्क्याउने, अल्मल्याउने, धोका दिने एउटा ठगी धन्दा हो। त्योभन्दा माथि केही पनि होइन यो व्याख्यात्मक घोषणा। त्यसकारण व्याख्यात्मक घोषणा निरर्थक छ। तर एउटा कुरा, यसबाट हामी नेपाली जनताले अहिले सरकारले रोस्टममा उभिएर यो व्याख्यात्मक घोषणा लागू हुन्छ र यो लागू कहीँ भएन भने, यो तलमाथि पर्दैन, लागू भएन भने यो सम्झौता त्यति बेरै रद्द हुन्छ भनेर भनेको छ। यो हामीले हेर्नुपर्छ के भनेको। त्यसकारण हामीलाई समाउने ठाउँ, नेपाली जनतालाई समाउने ठाउँ गठबन्धनको सरकारले दिएको छ। यदि हामी समाउन सक्छौँ भने हामी त्यस्तो प्रश्नहरूमा बहकिनु पर्ने जरुरी छैन। हामी यी प्रसङ्गहरूमा हामीले हाम्रो वक्तव्यमा नि भनेका छौँ, हामी हाम्रा छिमेकीहरूसँगको सुमधुर सुसम्बन्ध, सन्तुलित सम्बन्ध र पारस्परिक हित, लाभ र सम्मानका सम्बन्धहरूमा महत्त्वका साथ ध्यान दिन्छौँ। त्यस विपरीत हामी कुनै हिसाबले कुनै व्यवहार, अरू प्रकारका व्यवहार कहीँबाट हुन दिँदैनौँ। हाम्रा छिमेकीहरूसँग हाम्रो बाहिर कुरामा उठेभक्ति र व्यवहारमा कैँची चलाउने खालको दोहोरो क्रियाकलाप हुँदैन। हामी जे भन्छौँ त्यही गर्छौँ, जे गर्छौँ त्यही भन्छौँ र हामी मित्रतापूर्ण, भरपर्दो र विश्वसनीय सम्बन्ध हाम्रा छिमेकीहरूसँग राख्छौँ। हाम्रा दात्री राष्ट्रहरू, हाम्रा सहयोगी सरकारहरू, हामीसँग सहकार्य गर्ने हाम्रा विकासका साझेदारहरू, सरकार वा संस्था सबैसँग पनि हामी सुमधुर सम्बन्ध राख्छौँ र हाम्रो देशको हितमा त्यस्ता कुराहरूलाई प्रयोग गर्छौँ। यसमा हामी स्पष्ट छौँ र सबैलाई हामी स्पष्ट पनि पार्न चाहन्छौँ। नेपाली कांग्रेस र हाम्रो बीचमा, यस बीचमा छलफल भएको हामी सबैलाई भन्न चाहन्छौँ। अहिले एमसीसी को प्रसङ्ग आएपछि होइन, अहिलेको गठबन्धन बनिएको यो परमादेशी सरकार
असंवैधानिक छ, अनुचित छ, यो अलोकतान्त्रिक ढङ्गले निर्माण भएको छ, असंवैधानिक ढङ्गले निर्माण भएको छ र यसको जन्म हुनुपर्ने ठाउँमा नभएर झाडीमा, यो कुनै प्रकारको अवैध सम्बन्धबाट पैदा भएको सरकार हो, झाडीमा जन्मिएको छ। त्यसकारण यस्तो अवैध सरकार यो तत्काल विघटन हुनुपर्दछ र जनादेश अनुसार अगाडि बढ्नु पर्दछ हामीले भनेका हौँ। अब त्यो कुरा अहिलेको कहिले कहिले के हुन्छ भने राष्ट्रिय आवश्यकता यथार्थता एकातिर हुन्छ र संसदीय अङ्कगणित अर्कातिर हुन्छ भन्ने कुरा मैले भनिआएको छु। संसदीय अङ्कगणित अर्कातिर कहिले कहिले हुन्छ। संसदीय अङ्कगणित यदि बहुमत आदिका नाममा, यहाँ त बहुमत चाहिँदैन, यसै पनि संविधान नमानेर आएका, लोकतन्त्रका विरुद्ध लडेर आएका, लोकतन्त्र मास्न लागि परेका, नसकेपछि सम्झौता गरेका र यसमा सहभागी भएका शक्तिहरू पनि छन्। त्यसकारण हामी भन्न चाहन्छौँ यो यस्तो बेलामा संविधान मिचिने खतरा बढी हुन्छ, झन् बढी हुन्छ। अहिले त्यही भइरहेको छ। लोकतन्त्रका मूल्य मान्यता र संविधानका व्यवस्थाहरू मिचेर यो सरकार बनेको छ र यसका क्रियाकलापहरू पनि त्यसै गरी अगाडि गएका छन्। तपाईहरु अहिले देख्न सक्नुहुन्छ यो कस्तो सरकार छ भन्ने। देशको अर्थतन्त्र ध्वस्त भइसक्यो, सामाजिक सुप्रबन्ध खतम छ, शान्ति सुव्यवस्था ध्वस्त छ, बाटाका बीचमा प्रेसर कुकर देखिन्छ, कति बेर को माथि ढुङ्गा बर्सिन्छ, कति बेर बन्द हुन्छ, कति बेर झडप गराइन्छ, कति बेर आवेश उत्तेजना फैलाइन्छ, कति बेर युवाहरूलाई नक्कली सेन्टिमेन्टमा ल्याइन्छ। त्यस्तो स्थितिमा देशलाई लगिँदैछ। यो अकारण भएको छैन। यसमा राजनीतिक रूपले लोकतन्त्र स्वीकारी नसकेका, भावनात्मक रूपले लोकतन्त्र स्वीकारी नसकेका त्यस्ता शक्तिहरू अहिले पनि सरकारमा छन्। संविधानको रक्षा गर्नुपर्ने ठाउँमा लोकतन्त्रलाई आत्मसात गरि नसकेका शक्तिहरूको बोलबाला छ। त्यसकारण असंवैधानिक खालका क्रियाकलापहरू भइरहेका छन्। अब हामीले यो सरकार ढल्नुपर्छ, गठबन्धन ढाल्न खोजे भन्ने, नेकपा एमाले गठबन्धन ढाल्न खोज्यो, गठबन्धनलाई स्वीकारेन, गठबन्धन मन परेन भन्यो, गठबन्धन ठिक छैन भन्यो, यो नयाँ कुरा होइन। अघि नै मैले भने यो असंवैधानिक गैर कानुनी अनुचित ढङ्गले बनेको परमादेशी हो। यो जनादेशी सरकार होइन, जनादेशबाट बनेको होइन। आजको जनादेश यो होइन। त्यसकारण हामीले भन्यौँ ताजा जनादेशमा जाउँ। लोकतन्त्रमा समयभन्दा अगावै जनादेशमा जाने प्रचलन छ संसदीय प्रणालीमा। पछि चाहिँ जान मिल्दैन, अथवा निर्वाचित संस्था र जनप्रतिनिधि संस्था वा जनप्रतिनिधिहरूको समयावधि थप्न मिल्दैन, किनभने तोकिएको समयभन्दा बढी अवधि त्यसरी जान पाइँदैन। तर अगाडि नै विघटन हुन सक्दछ र विघटन गर्ने अनुशासनमा दललाई, राजनीतिलाई संसदमा राख्ने अधिकार लोकतन्त्रमा र संसदीय प्रणालीमा प्रधानमन्त्रीसँग हुन्छ। त्यस कुरालाई अस्वीकार गरेर, जनमतलाई अस्वीकार गरेर, ताजा जनादेशमा जाने कुरालाई अस्वीकार गरेर असंवैधानिक ढङ्गले कृत्रिम तरिकाले क्रियाकलाप गर्नुलाई लोकतान्त्रिक र संवैधानिक भन्ने अपव्याख्या साथ जुन बनेको छ त्यसको स्वाभाविक रूपमा नेकपा एमाले विरुद्धमा छ। यो सरकार ढाल्न खोज्यो भन्ने त बन्नै नदिन खोज्या हो। हामीले त ढाल्न खोज्यो भन्ने त नयाँ कुरो हो र त्योभन्दा अगाडि बन्नै नदिन खोज्या हो। यो सरकार बन्नै हुँदैन थियो। यो देशका लागि दुर्भाग्य हो, लोकतन्त्रका लागि दुर्भाग्य हो। यो संविधानको उल्लङ्घन हो। अब नेपाली कङ्ग्रेससँग हाम्रो कुराकानी भयो या सहमति भन्ने, हामीले नेपाली कङ्ग्रेससँग हाम्रा अडानहरू छोड्छौँ त्यो भनेनौ। तपाईहरुले पनि हाम्रा समाचारहरू लगातार प्रकाशित गरिरहनु भएको छ। हामीले लोकतन्त्रका आधारभूत प्रश्नहरू, आधारभूत मूल्य मान्यता र प्रणालीको रक्षाका लागि, संविधानको रक्षाका लागि आधारभूत रूपमा
या मूलभूत रूपमा सहमति समझदारीका साथ लोकतन्त्रका लागि बलिदानपूर्ण सङ्घर्ष गरेर आएका र योगदान गरेका एमाले र कङ्ग्रेस जस्ता शक्तिहरूको आधारभूत समझदारी हुनुपर्दछ भनेर हामीले भने हौँ। हामी त्यो कुरामा सदैव कन्भिन्स थियौँ, अहिले पनि कन्भिन्स छौँ। र कहिले कसले एउटाका रिसले अर्को, अर्काका रिसले अर्को, अनेक रिसका प्रतिशोधी क्रियाकलापहरू हुनु हुँदैन। एउटा गरिबको बच्चा बिरामी भएछ, बच्चा मर्यो, केही थिएन, कोही थिएन, उसले गुन्द्रीमा बेरेर बच्चा घाटमा लगेछ। छिमेकीको घरको आँगनको बाटो रहेछ, छिमेकीको घर अगाडि पुग्दा बच्चा खसेछ त्यो गुन्द्रीबाट, गुन्द्रीमा बेरेको ठाउँबाट खसेछ। ऊ गुन्द्री मात्रै बोकेर तल गयो। घरवाला आइपुग्यो, उसले यसो हेऱ्यो, आँगनमा त छिमेकीको बच्चा, मरेको बच्चा फ्याँकिराखेको छ। उसलाई झोक चल्यो, ए त्यसले मेरा आँगनमा ल्याएर छोरो मारेर फाल्ने, त्यसका मात्रै छन् छोरा, मेरा छैनन्। ए काले यहाँ आइज भनेर पाक्क फिर्काएर लगेर छिमेकीको आँगनमा लगा, मेरा आँगनमा छोरो फाल्ने भनेछ। यस्तो खालको दुश्मनीपूर्ण राजनीति, अनुचित राजनीति एमाले र कङ्ग्रेस जस्ता पार्टीहरूले गर्नु हुँदैन भन्ने हाम्रो कुरा। प्रतिस्पर्धा यस्तो हुँदैन, यसरी गर्नु हुँदैन। कहिले एउटाले लोकेन्द्र बहादुर बोक्या छ, लोकेन्द्र बहादुर बोक्या देखेपछि हाम्रा छैनन् छोरा भनेर बोलाएर पक्क पारेर अर्काले फेरि सूर्यबहादुरलाई एकदम डोलीमा चढाएर बोक्या छ। कहिले एउटाले छोरी बोक्या छ, कहिले एउटाले बाउ बोक्या छ। यस्तो गरागर नगरौँ भन्ने हाम्रो कुरा हो। फेरि पनि यही कुरा नेपाली कङ्ग्रेसले कायम राख्छ भने नेकपा एमाले बाध्य हुन सक्छ। यसको पनि फेरि संयम, यसको संयमको पनि त सीमा होला, अवधि होला। त्यसकारण हामी नेपाली कङ्ग्रेससँग लोकतन्त्रको पक्षमा, यहाँ एमालेको पक्षको कुरा होइन, यो गठबन्धनको राजनीति जस्तो एमाले राजनीति गर्दैन, लोकतन्त्रको पक्षमा, हामीले प्राप्त गरेका उपलब्धिको पक्षमा हामी काम गरिरहेका छौँ। सभामुखमाथि आलोचना गर्नुहुन्छ, महाअभियोग किन ल्याउनुहुन्न भनेर। नेकपा एमाले एउटा जिम्मेवार पार्टी, भरसक सक्छु भन्ने बित्तिकै के कति बेर कसरी गर्ने भन्ने कुरा हेक्का नराखिकन खुरुखुरु गर्दैन। सभामुखमाथि महाअभियोग ल्याउँदैन भन्ने पनि छैन, ल्याउन सक्छ, ल्याउँछ नै भन्ने पनि छैन। उहाँले राजीनामा गर्नुभयो भने नल्याउन पनि सक्छ। हामी उहाँको राजीनामा पर्खिराखेका छौँ। ससम्मान बहिर्गमित हुनुहोस्, ससम्मान हट्नुहोस्, कमसेकम संसदले निष्कासन गर्नु पर्यो भन्ने नहोस् भन्ने पनि हामी सोचिरहेका छौँ। उहाँका क्रियाकलापहरू अनुचित छन्, तर त्यो अनुचित क्रियाकलापलाई सच्याउने वा कुनै व्यक्तिप्रति पुनिटिभ एक्सन लिँदा कस्तोसम्म लिने, कसरी लिने, कति बेर लिने भन्ने कुरा नेकपा एमाले विचार गर्छ। अबको चुनावको कुरा साथीहरूले गर्नुभएको छ। हामीलाई राम्ररी थाहा छ, प्रचण्ड र माधव नेपालहरूलाई एमसिसी राष्ट्रघाती नै हो भन्ने उहाँहरूले भन्दै आउनुभयो, लाग्या पनि हुनसक्छ। तर उहाँहरू आफैले साबिती बयान दिनुभएको छ, यो गठबन्धन जुन छ असंवैधानिक ढङ्गले देशका विरुद्ध बनेको लोकतन्त्र विरोधी यो गठबन्धन, यो टुट्यो भने त हाम्रो जहाज डुबिहाल्यो। एकजना, उहाँको म थर भन्न चाहन्न, एकजनाले त के भाषण गर्नुभयो भने केपी ओली फेरि प्रधानमन्त्री भयो भने नेपालको सर्वनाश हुन्छ। उहाँको म थर भन्न चाहन्न, कसले भनेको
किन आत्तिनु उहाँ त्यति साह्रो? नेपालको पार्टी पनि ध्वस्त हुन्छ अरे, चुनावमा पनि नेपालको पार्टीले धुलो चाड्छ अरे, नेपाल समाप्त हुन्छ। अनि एमसिसी पास भएको त त्यस कारणले भन्नुहुन्छ उहाँहरूको हैसियतले एक्लै चुनावमा जान दिँदैन। उहाँहरूको हैसियतले राम्रै बुझ्नुभएको छ, उहाँहरूको कुनै फ्युचर छैन, भविष्य छैन, त्यो बुझ्नुभएको छ। त्यसकारण खोलो तर्नु पर्यो भने अलिक मान्छे एउटाले अर्कोलाई समातेर अनि लस्करै भएर तर्छन्, ताकि बगाइहाल्यो भनेदेखि लस्करैले तानेर बाहिरदेखि काले तानेर फेरि निकालौँ भनेर। उहाँहरूको हालत त्यही छ। यसो हेर्नुहुन्छ, एमाले नामको गडगडाएको खोलो छ, पारी कसरी पुग्ने? हात समातेर जान खोज्नुहुन्छ, एकजना त अस्तिका दिनबाट फुत्किनु गयो, क्या हो बग्नु गयो, अब 4वटा भयो। चुनावका लागि उहाँहरूको गठबन्धन उहाँहरूलाई आवश्यकता छ, देशलाई होइन। त्यसर्थ उहाँहरूको कुरा हो, हामी चुनावमा कोही मिलेर लड्छन् कि एक्लै लड्छन् कि के गर्छन् कि त्यो हामीलाई धेरै मतलब छैन। अस्ति पनि मैले बोल्दाखेरि भनेको थिएँ, नेकपा एमाले चुनावी मुकाबलाका लागि कुनै पार्टीलाई एक्लै आऊ 1 by 1 भनेर भन्दैन, यसरी बनाउँछ। आऊ 5वटा मात्रै होइन, जतिवटा छन् आए हुन्छ, मिलेर आए हुन्छ। एक्लै चुनाव लड्न र जित्न एमाले सक्षम छ। अब कोही डराए पनि के गर्ने, यो सत्य त भनिदिनै पर्यो। यसले गठबन्धन कायम राख्न उहाँहरूले अहिले नै बिचराहरूका घुँडाका छाला गइसकेका छन्, पेन्ट खोलेर हेर्नुहोस्। अब के हुने? तसर्थ अबको चुनावमा तपाईहरुले स्थानीय तहको चुनाव भनेको कि पछिल्लो भनेको जुन भए पनि तपाईहरु परिणाम पर्खनुस्, परिणाम हेर्नुस्। आज एउटा कुरा, बिहान एउटा कुरा, दिउँसो एउटा कुरा, आफ्टरनुनमा अर्को कुरा, बेलुका अर्को कुरा, राति अर्को कुरा, भोलि बिहान अर्कै कुरा, अमेरिकातिर फर्क्यो अर्कै कुरा, अर्कोतिर फर्क्यो अर्कै कुरा, कार्यकर्तातिर फर्क्यो अर्कै कुरा, गठबन्धनमा गयो अर्कै कुरा, कांग्रेससँग गयो अर्कै कुरा हो। एउटा चिनिया नाटक हुन्छ, त्यस नाटकमा हिरो हुन्छ एउटा, त्यसले यस्तो मकुण्डो लगाएको हुन्छ, सट्ट आउँदाखेरि ऊ एउटा बादशाह धरान, बादशाहको मकुण्डोमा देखिन्छ। यस्तो गर्दाखेरि मुन्टो हलाउँदा ऊ बादशाहकी श्रीमती अथवा साम्राज्ञी भएर महिलाको चेहरा त्यहाँ देखिन्छ। यसो गर्ने बित्तिकै जर्नलको चेहरा देखिन्छ, यसो गर्ने बित्तिकै काम गर्ने मान्छेको चेहरा देखिन्छ। यसो अमेरिकातिर झट्याक्क पारेर हेर्दा यो एमसिसी सम्झौता गर्छन्। के हो यो भनेर भन्दा सेप्टेम्बर 29 को दोहोरो हस्ताक्षर दायाँ बायाँ सही छाप भनेको सुन्नुभयो होला नि। दायाँ बायाँ सही छाप पार्टीले गरेको, सरकारको काममा पार्टीले सही गरेर, प्रधानमन्त्रीले अर्को एउटा व्यक्तिसँग, अर्को एउटा पार्टीको के हैसियत हो थाहा छैन, कबलियत नाम। अनि यता कार्यकर्तातिर फेरि झ्याट्ट अनुहार पारो, क्रान्तिकारी, देशभक्त, राष्ट्रवादी कामरेडहरू यस्तै लडतर आन्दोलनले अब हुँदैन। अब बलिदानपूर्ण उहिलेका कुरा सम्झिएर जेल जानुपर्छ भने पनि जाने, मर्न पर्छ भने पनि मर्ने, कसो यता उता अर्को खालको। यसर्थ ती खालका कुराहरूको अन्त्य नेपालले खोजेको छ, नेपाली जनताले अन्त्य खोजेको छ। अर्को भन्नुभयो
प्रचण्ड र माधवले काम गर्न दिएनन् मलाई भन्नुभयो, अब फेरि त्यही भन्न जनताका बिचमा जानुहुन्छ कि भनेर। तपाईँले राम्रो पुरा कुरा सुन्नुभएको छैन कि सुन्नुहुन्न कि सुन्न खोज्नुहुन्न कि? हामीले काम गर्न दिएनन् मात्रै भनेको छैन, जति काम गर्न खोजेका थियौँ त्यति दिएन। काम गरेको छैन हामीले। बाटा हेर्नुहोस्, कति बाटा बनेका छन्, तथ्याङ्क आँकडा हामीले निकालिदिएका छौँ। पुनर्निर्माणको काम कति भएको छ त्यो हेरेका छौँ। एयरपोर्टहरू हेर्नुहोस्, तपाईँ इन्टरनेसनल एयरपोर्ट यहीँ काठमाडौँको इन्टरनेसनल एयरपोर्ट हेर्न जानुहोस् त। मेरो नेतृत्वमा सरकार बन्नभन्दा अगाडिको अवस्था कस्तो थियो, अहिलेको अवस्था कस्तो छ? यदि यस बिचमा कथम कदाचित तपाईँहरू नजाने त कुरै भएन, तर तपाईँहरू कोही पुगेको थिएन भने तपाईँहरूले भिन्नता अवश्य देख्नुहुन्छ, बाटाहरूमा देख्नुहुन्छ। अहिले अलिकति खाल्डा पारे होलान् माओवादी कार्यकर्ता र माधवका कार्यकर्ताहरूले उखेलेर भरेर त्यो कतै आगो लगाउने, कतै चाहिँ भत्काउने, कतै के गर्ने गरिराखेका थिए, त्यसले अलिक बिगार्यो होला। तर पनि बाटाघाटो तपाईँहरूले देख्नुभएको छ। हामी कति काम गरेका छौँ त्यो कुरा देशले देखेको छ, अनि तपाईँहरूले देख्नुभएको छैन। हामी गर्न पाएनौँ, गर्न सकेनौँ होइन, गरेका छौँ। हामीले यो काम गरेका छौँ भनेर, अरू जस्तो अरूको आलोचना मात्रै होइन, हामीले यो काम गरेका छौँ भनेर लिएर जनताका बिचमा जान्छौँ। त्यसर्थ जनताका बिचमा त्यसरी जान्छौँ र हामीले भने जस्तो तपाईँहरूले देख्नै भएको छ। उता देशमा काम गर्यो, विभिन्न परियोजना, नयाँ नयाँ आयोजना, नयाँ नयाँ दृष्टिकोणका साथ अगाडि बढायो। सामाजिक सेवाको क्षेत्र होस्, इन्फ्रास्ट्रक्चरको क्षेत्र होस्, विद्युतको क्षेत्र होस्, सञ्चारको क्षेत्र होस्, अरू विभिन्न क्षेत्रहरूमा, कृषिको होस्, उद्योगको होस्, सबै क्षेत्रमा हामीले गरेका कामहरू ती छ। घरमा फर्कियो, फेरि पार्टीमा आयो, दन्तमा जाऊ, दन्तमा जाऊ, यो भएन, त्यो भएन, मलाई पुगेन, मेरो अपमान भयो, मान चाहियो, सम्मान चाहियो। बल्ल मलाई चाहिँ नि फिलिङ भयो, अध्यक्ष भएको जस्तो फिलिङ भयो। बल्ल यो फिलिङ अझै पुरा हुन पर्यो, पाउनु पर्यो। अहिले मलाई छोडिदिनु पर्यो, अहिले यो गरिदिनु पर्यो। यस्ता खालका कुराहरू तपाईँहरूले देख्नुभएको छ। कहिल्यै काममा छलफल हुन नदिने, कामका विषयमा छलफल हुन नदिने, झमेला मात्रै पार्टीमा सिर्जना गर्ने, सरकारमा आफ्ना भनेको मान्नेहरूलाई लिएर व्यवधान खडा गर्ने, गति रोक्न खोज्ने, यी सबै कुराहरू तपाईँहरूले देख्नुभएको छ। त्यसका बावजुद हामीले काम गरेका छौँ, यिनीहरूले व्यवधान गरेकै हुन्। त्यसकारण मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। यस मैले गरेको अहिलेको संक्षिप्त व्याख्याबाट तपाईँहरूले बुझ्नुभएकै छ। एमसिसी यथास्थितिमा यो भ्रम नपार्नु कि कुनै सुधार गरेर यथास्थितिमा पास हुँदैन भन्थे नि, अनि घरमा गएर यिनले पढेको हो यो कुरा भनेर घरमा गएर पढेको कुरो एमसिसीमा लागु हुन्छ? त्यस्तै त हो नि, घरमा गएर पढे जस्तै हो। यथास्थितिमा जुन सम्झौता हो त्यही सम्झौता पारित भएको छ। जुन सम्झौता भएको थियो त्यही सम्झौता, र जनतालाई धोका दिने कोसिस भएको छ। यसमा हामीले यहाँ भनेका छौँ, यस्तो धोका दिएको पटक पटक देख्दा देख्दै ती पार्टीका कार्यकर्ताहरू होला विभिन्न कारणले भावनात्मक पुरानो लिगेसी सम्बन्ध अनेक होला, तर बुझिकन जानिकन जब गलत ठाउँमा लगिरहेको छ भन्ने थाहा पाएपछि एउटा उहिले पेड फाइपर अफ के हेमलिन के भन्ने थियो, एउटा पेड फाइपर अफ हेमलिन। एउटा सहरमा मसाले साह्रै दुःख दिएपछि एउटा अर्को सहरबाट चाहिँ खोजेर ल्याएछन् एउटा बिन बजाउनेवाला, बाँसुरी बजाउनेवाला मान्छे भाडामा, अनि उसले बाँसुरी बजाउँदै लगेर सबै मुसाहरूलाई समुद्रमा छोडेछ। पछि तिनीहरूले पैसा दिएनन्, उसले फेरि फिर्ता ल्यायो, फिर्ता ल्याइदियो सहरमा मुसाहरू।
तर एउटा कुरा के हो भने आजको हाम्रो युवा जमातले एउटा मान्छेले जनयुद्ध भनेर बाँसुरी बजायो, जनयुद्धमा 17,000 मान्छे लाइन लागेर मर्न तयार हुने, अर्कोपल्ट अर्को भन्यो एमसिसी राष्ट्रघात भन्यो, अब अर्को भन्यो फेरि गठबन्धन टुट्ने भएको हुनाले यो जोगाउनु पर्यो, त्यसकारण पास गर्नु पर्यो भने जता जता बाँसुरी फर्काएर बजायो त्यतै त्यतै आजको युवा पङ्क्ति कुद्ने, आजका बुद्धिजीवी, आजको संसार जगत, आजको सचेत दुनियाँ एउटा मान्छेको गलत बाँसुरीका पछाडि नै कुद्ने। यो कुरा उचित हुँदैन। त्यसकारण म सबै साथीहरूलाई यस्ता भ्रमहरूबाट, यस्ता धोकाहरूबाट मुक्त हुन र कमसेकम आफ्नो बुद्धिको प्रयोग, देशप्रति इमान्दार हुनु, देशका निम्ति काम गरौँ, देशका निम्ति लडौँ। त्यसका निम्ति के गर्नुपर्छ मैले भनिरहनु पर्ला जस्तो लाग्छ। हामी देशका निम्ति काम गर्नका निम्ति सबै महानुभावहरूलाई आह्वान गर्दछौँ, आउनुहोस् सँगै मिलेर देश बनाऊ। अब अहिले यति। साथीहरूको अरू केही जिज्ञासा भए पछि धन्यवाद। अब टुङ्ग्यौँ। फेरि उत्साहपूर्ण ढङ्गले पत्रकार साथीहरूले प्रश्नहरू गर्नुभएको छ। एकजना मित्रले भन्नुभयो सुभाष दाइले बोले संविधान हेर्नु पर्दैन, अरूले बोल्यो भने मान्दिनँ भनेर। सुभाषजीप्रतिको विश्वासलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँको मैले भनेको कुरा संविधान र संसद प्रतिनिधि सभा नियमावलीको व्यवस्था बमोजिम भनेको। तपाईँलाई विश्वास लागेन भने आफै पल्टाएर हेर्नुहोस्, त्यो बढी विश्वासिलो होला। आफै गरेर किताब पाइन्छ नि, तपाईँसँग छैन भने बजारमा पाइन्छ। आफै पल्टाएर हेर्नुहोस्, खोज्नुहोस्, त्यति कमसेकम दुःख गर्नुहोस्। एउटा अधिवेशनमा प्रस्तुत प्रस्ताव त्यस अधिवेशनमा निर्णय भएन भने त्यो स्वतः समाप्त हुन्छ, त्यो प्रस्तावको वैधता रहँदैन। अर्को अधिवेशनमा सरकारले फेरि अर्को प्रस्ताव, त्यही प्रस्ताव पनि हुनसक्छ तर नयाँ ढङ्गले प्रस्तुत गर्नुपर्दछ, अनि मात्रै त्यो त्यस अधिवेशनको प्रस्तावको रूपमा अगाडि बढ्छ। त्यो हाम्रो संवैधानिक र कानुनी व्यवस्था हो। केही साथीहरूलाई सभामुखले भनेको कुरामा ध्यान गएन कि म कुनै हालतमा पनि पेश गर्दिनँ भनेको कुरा। एउटा सभामुखले सरकारले निर्णयार्थ संसदमा पेश गर्न भनेर प्रस्तुत गरेको कुनै पनि प्रस्तावलाई सभामुखले त्यसरी रोक्न मिल्दैन। जवाबदेही सरकार हुन्छ, न्यायाधीश होइन सभामुख। यो प्रस्ताव पेश गरेर दिन्छु, यो दिन्न। अर्को देशसँग भएको सम्झौता सही छ कि गलत सांसदहरूले निर्णय गर्ने हो, सभामुखले होइन। संसदमा पेश गर्नै दिन्न भन्ने सभामुखको कुरो त्यो पदीय हैसियतभन्दा बाहिरको र त्यो अस्वाभाविक, अनुचित, गैर कानुनी र सभामुखको पदीय मर्यादा र हैसियतभन्दा बाहिरको कुरा हो। त्यो कुरा यहाँहरूले बोलेको सुन्नुभएकै होला भन्ने ठान्छु। होइन भने अझै पनि खोजेर सुन्दा हुन्छ। हामीले अघि नै हाम्रो वक्तव्यमा भन्यौँ, मैले पनि भने, अब एमसिसी सम्झौता हामीलाई प्रक्रियाबाट बलजफ्ती अलग राखेर, अनुचित ढङ्गले अलग राखेर अहिलेको गठबन्धनले पारित गरेको छ। बडो अनौठो ढङ्गले पारित गरेको छ। सडकमा कार्यकर्ता ढुङ्गा हान्न लगाउने र भित्र आफू पारित गर्ने, सडकमा राष्ट्रघात भन्न लगाउने र द्वन्द्व मचाउन खोज्ने, भित्र त्यो गर्ने। आज एउटा कुरा, भोलि एउटा कुरा गर्ने। जसरी भए पनि
यस कुराको हिसाब किताब कार्यकर्ता र जनताले खोज्नु पर्दछ, ती व्यक्ति र शक्तिहरूसँग। तर अब एउटा सम्झौता दुई देशका बीचको वा दुई देशको सहयोग निकाय बीचको, एउटा देशको सहयोग निकायसँग हाम्रो देशले गरेको सम्झौता संसदबाट पारित भइसकेपछि त्यो कार्यान्वयन नगर्ने भन्ने कुरा हुँदैन। प्रक्रियागत त्रुटि सरकारको त्रुटि, प्रक्रियागत त्रुटि सरकारले गर्यो त्यो गलत हो, त्यसो गर्नु हुँदैन थियो। तर गर्यो सरकारले। प्रक्रियागत त्रुटि कुनै गर्यो भने पनि संसदले पारित गरिसकेपछि संसदलाई पनि झुक्याइयो, संसदलाई कहाँ विचार गर्न दियो र स्वस्थ ढङ्गले कहाँ विचार गर्न दिइयो र संसदलाई। त्यसकारण त्यस्तो स्थितिमा जसरी भए पनि यो पास भइसकेपछि अब कार्यान्वयनमा जानुको विकल्प छैन, कार्यान्वयनमा जानु पर्छ। कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा हेर्नुपर्छ। राष्ट्रहितको पक्षमा यसको कार्यान्वयनको रखवारी गर्नुपर्दछ, प्रत्याभूति पनि हुनुपर्छ, रखवारी पनि गर्नुपर्दछ भनेर मैले भने। अब हाम्रो काम यसको कार्यान्वयन राष्ट्रिय हितको पक्षमा होस्, विकासको पक्षमा होस् भन्ने कुरा हो। अमेरिकी अधिकारीको फोन मलाई आएको कुरा विभिन्न देशका नेताहरूले, मन्त्रीहरूले, अमेरिकीहरूले होस्, चिनियाहरूले होस्, भारतीयहरूले होस् या अरू देशका पनि विभिन्न नेताहरूले म देशको प्रमुख पार्टीको अध्यक्षको हैसियतले मलाई फोन गर्नु स्वाभाविक, फोन गर्छन्, विचार बुझ्छन्। तर हामीलाई कसैले दबाब दिँदैन, दियो भने हामी त्यसमा कडा प्रतिक्रिया जनाउँछौँ। हामी कुनै प्रकारको दबाब, धम्की, प्रलोभन केही पनि स्वीकार्दैन, त्यसलाई हामी सिधै अस्वीकार गर्छौँ। त्यसकारण हामीसँग कुनै धम्की पनि आएको छैन, कुनै दबाब पनि आएको छैन, कुनै प्रलोभन पनि आएको छैन र त्यस्ता दबाब, धम्की वा प्रलोभन कुनै हिसाबले हामीले निर्णय गर्ने पनि होइन। हामी आफ्नो निर्णय गर्न आफै स्वतन्त्र छौँ, सक्षम छौँ। हाम्रो देश आफै एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश हो। त्यसर्थ यस देशको एउटा जिम्मेवार पार्टी र सबभन्दा ठुलो पार्टीको हैसियतले र सार्वभौम सत्ताको आजको समयमा भन्ने हो भने यसको कसरी रक्षा हुन्छ भन्ने सन्दर्भमा सबभन्दा बढी सही ढङ्गले विचार गर्ने, दृढताका साथ उभिने र अगाडि बढ्ने त्यस्तो पार्टी भएको हुनाले यसले यी कुराहरू सोध्छ भन्ने कुरा मैले भनेको थिएँ। र हामी त्यसै गरी अब विभिन्न देशहरूसँग कुराकानी त हुन्छ, फोनहरू आउँछ। अमेरिकी सहायक मन्त्रीको फोन पनि आएको आउँछ, अरूको पनि विभिन्नको फोन आउन सक्छ। फोन आउँछ, कुरा हुन्छ, एम्बेसडरहरूसँग कुरा हुन्छ, त्यो स्वाभाविक कुरा हो। एउटा सोध्नुभयो महाकाली सन्धिको कुरा। हामी प्रतिपक्षमा थियौँ त्यस बेला र त्यस बेला महाकाली सन्धिको सम्बन्धमा यदि मलाई अहिले त्यस्तो राम्ररी याद छैन, यदि कुनै त्यस्तो व्याख्यात्मक टिप्पणी वा त्यस्तो कुनै घोषणा अतिरिक्त थियो भने त्यो आवश्यक थिएन, त्यो अनुचित थियो। यदि यसै गरी आएको थियो भने त्यो हामी भन्न सक्छौँ। महाकाली सन्धि, एकीकृत महाकाली सन्धि भनेर हामीले जो गऱ्यौँ र त्यो पारित गराउने कुरामा मेरो पनि पहल रह्यो। त्यो सन्धि पहिली टनकपुर सन्धि जस्तो समझदारी भनेर ढाँटिएको थिएन, त्यसमा त्रुटिपूर्ण कुराहरू थिएन, सबै कुरा भारतलाई छोडिदिएको स्थिति थिएन र त्यसमा पहिली सच्याइएका जस्तो हाम्रो भूमि बाँध बाँध्नका लागि भारतलाई दियौँ जस्तो शब्दावली, हामीले भूमि दियौँ भन्ने जस्तो शब्दावली हामी कहाँ थिएन। महाकाली नदीको स्ट्याटस सीमा नदी हो, पानीमा हाम्रो आधा हक छ, शारदा ब्यारेजबाट हामीले पानी पाउनुपर्छ, तल्लो तटीय राष्ट्रले लाभ लिने कुरा त्यसमा जोडिनुपर्छ आयोजनामा, आदि कुराहरू र हामीले 7 मेगावाट विद्युत निशुल्क पाउनुपर्छ र अहिले हामी अरबौं रुपियाँ, कतिपयलाई गाह्रो लाग्ला
पनि हामी लगभग वार्षिक 4 अरब जसो हामी लिन्छौँ क्या एक्ज्याक्ट आँकडा तपाईँहरूले बुझ्नुभयो हुन्छ, तर वार्षिक 4 अरब जसो रकम हामी वर्षेनी लिइरहेका छौँ। त्यसबाट चाँदनी दोधारामा अब पानी लानका लागि त्यहाँ नहर बनाउने हेडवर्कको कामहरू भइरहेको छ, सुरु भएको छ त्यसको सर्वेको काम। हामी नै अहिले सरकारमा हुँदा त्यसकारण महाकाली सन्धि ठिक थियो र त्यसमा पनि भ्रम फिजाउन खोज्ने र तथाकथित राष्ट्रवाद देखाउन खोज्ने जुन प्रयास भएको थियो त्यो नक्कली थियो, गलत थियो। राष्ट्रवादका लागि लड्यौँ हामी, सन्तुलित ढङ्गले लड्यौँ, सच्यायौँ, राष्ट्रवादको रक्षा गऱ्यौँ र उपयुक्त सन्धिलाई उपयुक्त रूपमा टनकपुर सन्धिबाट एकीकृत महाकाली सन्धिसम्म पुर्याएर उपयुक्त अवस्थामा पुर्याएर हामीले त्यसलाई सम्झौता गऱ्यौँ। त्यसकारण त्यो कुरा ठिकै थियो। एउटा सोध्नुभएको छ, भीम रावल पार्टीको धारणा वा पार्टीको काम कारबाहीभन्दा पृथक ढङ्गले आफूलाई प्रस्तुत गरिरहनु भएको छ। मैले अस्ति हाम्रो संसदीय दलको बैठकमा पनि भनेको थिएँ, आफूलाई व्यक्तिगत तवरमा हिरो देखाउन खोज्ने त्यस खालका कुरा, काम कारबाही, त्यस खालका विचार र कुनै पनि बाहनामा, चाहे राष्ट्रवादको होस्, चाहे लोकतन्त्रको होस् वा अरू बाहनामा हाम्रो पार्टीले लिएका नीतिहरू सही छन्, व्यवहार ठिक छ, त्यसका विरुद्ध पृथक देखिएर गर्ने क्रियाकलापहरू अनुशासनभित्र पर्दैनन्। भीम रावल हाम्रो पार्टीको सल्लाहकार परिषदको सदस्य हो, तर उहाँले आत्मकेन्द्रित, आत्मप्रचारक भएर अनुचित र अनुशासनहीन क्रियाकलाप गरिरहनु भएको छ। त्यस सम्बन्धमा पार्टीको ध्यान गएको छ। अब टुङ्ग्याउँ होला जस्तो लाग्छ मलाई।